नमस्कार साथीहरू, अहिले चाहिँ धेरै साथीहरूले जस्तै रजिस्टर गर्दाखेरि चाहिँ यो चाहिँ भोगिराख्नु भएको छ, जहाँ जहाँ चाहिँ भनिएको छ द सेम रजिस्टर इन्भाइरोमेन्ट अलो ओन्ली वान एकाउन्ट टु बी रजिस्टर्ड भनेर चाहिँ भनेको छ। र यो चाहिँ किन आइरहेको छ र हामीले चाहिँ आइडी कसरी बनाउने इन्सभिडियोको भन्ने बारेमा तपाईँले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सर्वप्रथम चाहिँ हजुरले चाहिँ त्यो आइडी क्रिएट गर्नको लागि हाम्रो जस्तै युट्युब च्यानल, जुन हाम्रो युट्युब च्यानल रहेको छ, त्यो युट्युब च्यानलमा तपाईँ जानुभयो भने, जस्तै यो भिडियोको डिस्क्रिप्सनमा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ इन्सभिडियोपुश आइडी क्रिएट लिङ्क भनेको छ, त्यसलाई क्लिक गर्नुहोस्। र त्यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ साइन अप भन्ने अप्सन आएको हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम हान्नुहोस्, अनि लगइन पासवर्ड हान्नुहोस्, कन्फर्म पासवर्ड गर्नुहोस्। यहाँ चाहिँ युजर नेम आफ्नो राख्नुहोस्, अनि यो लगइन पासवर्ड पनि हान्नुहोस्। र यहाँ चाहिँ जुन माथि लगइन पासवर्ड हान्नु भएको छ यो कन्फर्म पासवर्डमा पनि त्यही नै हान्नुहोस्। र अनि यहाँ ट्रान्जेक्सन पासवर्ड हान्नुहोस्। र यो ट्रान्जेक्सन पासवर्ड चाहिँ नबिर्सिनु होला, पछि चाहिँ विथड्र गर्दाखेरि पनि आवश्यक पर्दछ। र यो दोस्रोमा चाहिँ कन्फर्म ट्रान्जेक्सन पासवर्ड गर्नुहोस्, जुन माथि हान्नु भएको छ त्यो सेम नै हान्नुहोस्। र यहाँ इन्भिटेसन कोड चाहिँ हाम्रो लिङ्कको थ्रु आउनु भएको छ भने अलरेडी त्यही नै रहन दिनुहोस्, र छैन भने तपाईँले छेउमा पनि देख्नु भएको छ जुन चाहिँ 72958543 रहेको छ, त्यो चाहिँ हान्नुहोस्। र यहाँ चाहिँ आफ्नो इमेल हान्नुहोस्। र इमेल हानिसकेपछि त्यहाँ चाहिँ गेट भेरिफिकेसन कोड भनेर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ 60 सेकेन्ड भन्छ, र त्यहाँ त्यो कोडलाई ल्याएर तपाईँले यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि क्लिक बटन भेरिफाई गरेपछि साइन अप नाउ गर्नुपर्ने हुन्छ। र अब समस्या चाहिँ त्यो आइरहेको छ, र अब यसलाई कसरी गर्ने म चाहिँ सम्पूर्ण फिलअप गरेर तपाईँहरूलाई सिकाउने छु। तपाईँहरूले एउटा के ख्याल गर्नुपर्छ भने यहाँ चाहिँ एउटा जिमेल आइडीबाट एउटा मात्र बन्छ है, त्यो पनि ख्याल गर्नु होला। र यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले गेट भेरिफिकेसन कोडमा क्लिक गर्नुभयो, गरिसकेपछि यहाँ चाहिँ भेरिफिकेसन कोड सेन्ड सक्सेसफुली भनेको छ। र अब हामी आफ्नो जिमेलमा गएर हेरौँ आइकिन भनेर। र अब त्यस्तो आछ तर र कोड पनि आइराखेको छैन, र तपाईँको चाहिँ यहाँ रजिस्टर पनि भएको छैन भने चाहिँ त्यसको लागि चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोस्। र प्ले स्टोरमा गइसकेपछि यहाँ सुपर भिपिएन भनेर चाहिँ सर्च गर्नुहोस्, र त्यसलाई चाहिँ ओपन गर्नुहोस्। माथि चाहिँ ओपनमा क्लिक गर्नुहोस्, र ओपनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्दछ जहाँ चाहिँ चेकिङ भनिरहेको छ। र यसलाई चाहिँ तपाईँले यहाँ चाहिँ कनेक्टमा क्लिक गर्नुहोस्। र गरिसकेपछि एउटा चाहिँ यस्तो एड आउँछ, जुन चाहिँ एड देखिराख्नु भएको छ, त्यो एडलाई चाहिँ एकछिन रहन दिनुहोस्। र माथि चाहिँ त्यो यहाँ इन्टुमा क्लिक गर्नुहोस्। यहाँ जुन चाहिँ इन्टुमा क्लिक गर्नुहोस्। र इन्टुमा क्लिक गरिसकेपछि यहाँ चाहिँ कनेक्ट भइसकेको छ। र कनेक्ट भइसकेपछि यसलाई चाहिँ मिनिमाइज गर्नुहोस्। र अघि नको हाम्रो जुन रहेको छ त्यहाँ जाऊँ, हामी जुन हामीले चाहिँ यहाँ गरिराखेको छौँ यहाँ जाउँ। र यहाँ गइसकेपछि अहिले हाम्रो चाहिँ कोड पनि आइराखेको थिएन भने चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले फेरि गरौँ, र हाम्रो कोड चाहिँ त्यहाँ जान्छ कि। अब हेरौँ, भेरिफिकेसन कोड सेन्ड सक्सेसफुल्ली भएको छ। र यहाँ गइसकेपछि अब यहाँ तपाईँको र हाम्रो यहाँ इन्सभिडियोपुशको कोड पनि आएको छ, हेर्नुहोस्। र यसलाई चाहिँ हामीले एकचोटि कपी गरौँ। र कपी गरिसकेपछि यसलाई ल्याएर चाहिँ तपाईँहरूले यहाँ ल्याएर चाहिँ हान्नुपर्ने हुन्छ। र यहाँ हानिसकेपछि अब चाहिँ भेरिफाई चाहिँ माथि गर्नुपर्ने हुन्छ, यस्तो आउँछ। र यसलाई चाहिँ यस्तरी सार्नुहोस् र यहाँ लैजानुहोस्। र यहाँ गइसकेपछि माथि हाम्रो एकचोटि फेरि जानुहोस्। अझै भेरिफाई सक्सेसफुल भएन, भेरिफाई सक्सेसफुल नै भन्ने देखाएको छ। र त्यो भेरिफाई सक्सेसफुली भइसक्यो भने अब यसलाई चाहिँ तपाईँले साइन अप नाउ गर्नुहोस्। र तपाईँको भइरहेको छ भने गएर भिपिएन चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ सुपर भिपिएन रहेको छ, त्यो कनेक्ट गर्नुभयो भने तपाईँको आइडी चाहिँ अलरेडी राम्रोसँग बन्छ। त्यसपछि साइन अप नाउ गर्नुहोस्। र साइन अप रजिस्टर सक्सेसफुली भनिसकेको छ। र यसलाई तपाईँ सेभ गर्नुहोस्। र गइसकेपछि अब चाहिँ यहाँ लगइनमा जानुहोस्। लगइनमा गइसकेपछि तपाईँले यसलाई चाहिँ एकाउन्ट नेम र लगइन पासवर्ड हानेर यसलाई चाहिँ लगइन गर्नुहोस्। र यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जुन चाहिँ भिपिएन युज गर्नुभयो भने तपाईँको आइडी चाहिँ बन्छ। र तपाईँहरूले अब यहाँ हेर्नुभयो भने यसरी तपाईँले
सुरुमा चाहिँ $130 चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ र टास्क गर्नको लागि के गर्ने भन्ने लागेको छ। तपाईँ डेली टास्क गरे पनि लगभग $1 चाहिँ इन्कम गर्नुहुन्छ। ल टास्क गर्नको लागि चाहिँ तपाईँ यो होममा जानुहोस् र होममा गइसकेपछि यस्तो इन्टरफेस खुल्छ, यसलाई चाहिँ हटाइदिनुहोस् र यहाँ गइसकेपछि सुरुमा चाहिँ यहाँ क्लेममा तपाईँ VIP 0 हुनुहुन्छ भने VIP 0 मा क्लेम गर्नुपर्ने हुन्छ, VIP 1 मा हुन्छ भने VIP 1 मा क्लेम गर्नु। अहिले हामी त 0 भएको हुनाले यहाँ क्लेममा क्लिक गर्नुहोस् र क्लेममा गएपछि यहाँ सक्सेसफुल्ली भनेको छ र यति गएपछि यहाँ टास्कमा जानुहोस्, तल टास्कमा जानुहोस् र यहाँ चाहिँ 3वटा अप्सन खुल्छ र यहाँ एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि गर्नुहोस्। यहाँ चाहिँ खुल्यो भने खुल्यो, नभए चाहिँ सबमिटमा क्लिक गर्नुहोस् र यहाँ सबमिट गर्नु हो भने हाम्रो चाहिँ एउटा टास्क चाहिँ कम्प्लिट भइसकेको हुन्छ र अर्कोलाई पनि यसरी चाहिँ खोल्नुहोस्, यसरी जानुहोस्, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। गरेर चाहिँ तपाईँले ओपन गरेर चाहिँ त्यहाँ लाइक गर्नुपर्ने हुन्छ र हाम्रो यहाँ इन्स्टाग्राममा खुल्यो भने ठिकै छ, यसरी चाहिँ तपाईँ लाइक गर्नुपर्ने हुन्छ र यसरी चाहिँ सबमिट गर्नुहोस्। यो भइसकेपछि अब हाम्रो चाहिँ यहाँ तपाईँले ब्यालेन्स हेर्नुभयो भने लगभग अहिले चाहिँ 0.99 चाहिँ हाम्रो बढिसकेको छ। यसरी चाहिँ तपाईँहरूको आइडी क्रिएट गर्नु होला र अघि अब चाहिँ यसलाई रिचार्ज कसरी गर्ने, यसलाई विथड्र गर्ने कसरी गर्ने भन्ने बारेको भिडियो मैले अलरेडी बनाइसकेको छु। त्यो भिडियो गएर पनि हेर्नु होला र केही समयपछि म तपाईँलाई अहिले चाहिँ जुन समस्या आएको छ जिमेल कोड पनि विथड्रको लागि चाहिँ माग्छ भन्ने कुराहरू चाहिँ आएको हुनाले मैले चाहिँ अब कसरी चाहिँ गर्न सकिन्छ त्यो पनि तपाईँलाई भिडियो लिएर आउने छु। र यसमा तपाईँ VIP 1 मा अपग्रेड हुन चाहनुहुन्छ भने चाहिँ एउटा रिस्कको पनि हो हैन, रिस्क भएको हुनाले तपाईँले जतिले VIP 1 मा अपग्रेड गर्दै हुनुहुन्छ रिस्क लिन चाहनेले मात्र गर्नु होला, नाइ भने नगर्नु होला। किनभने यस्तो प्लेटफर्म भनेको आज छ भोलि छैन हैन, त्यो भएको हुनाले चाहिँ धेरै नै सोच विचार गरेर चाहिँ यसमा चाहिँ जोइन हुनु होला भन्न चाहन्छु। किनभने धेरै साथीहरूले चाहिँ साइन अप गर्न खोजिराखेको हुँदा उहाँहरूले गर्न नसकेको हुनाले मैले यो भिडियो चाहिँ मैले बनाएर तपाईँहरूसम्म प्रस्तुत गरेको थिएँ, कसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर। र त्यसको लागि चाहिँ तपाईँले हेरिसक्नुभयो, तपाईँले VPN चाहिँ युज गर्नुपर्ने हुन्छ। होस् त छिट्टै नयाँ भिडियोमा भेट्ने बात साथ आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।